नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई ढिँडो र लोकल कुखुराको झोल बनाएर देखाउँछु। सबैभन्दा पहिला म लोकल कुखुराको झोल बनाउन गइरहेको छु। यसको लागि मैले लिएको छु लोकल कुखुराको मासु। अब यो बनाउनको लागि मैले प्यान बसालिसकेको छु। अब यसमा तोरीको तेल राख्ने। तेल तातिसकेको छ। अब मैले यसमा आधा चम्चा जति मेथी फुराएँ। त्यसपछि अब ज्वानो र सौंफ पनि फुराउने। त्यस्तै अब यो ल्वाङ, सुकुमेल र दालचिनी पनि फुराउनु पर्छ। अब यो तेजपत्ता पनि फुराउने। अब मैले यो लोकल कुखुराको मासु पनि राखेँ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। त्यसपछि मैले यसमा राखेँ बेसार र नुन स्वाद अनुसार। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर मिडियम फ्लेममा 10 मिनेट जति पकाउनु पर्छ। यो मासु पाक्दै गर्दा म चाहिँ मासुको लागि चाहिने मसला बनाउन गइरहेको छु। मसला बनाउनको लागि मैले लिएको छु 1 चम्चा धनिया, जिरा, अदुवा लसुन, सुकेको खुर्सानी, त्यस्तै मैले थोरै मरिच, ल्वाङ, सुकुमेल र सानो टुक्रा जाइफल पनि लिएको छु। अब यो सबैलाई पिसेर पेस्ट बनाउनु पर्छ। अब यो मसलाको पेस्ट पनि रेडी भइसकेको छ। 10 मिनेट पछि यो मासुलाई एकपटक चेक गरौँ। यो चाहिँ यतिको बनेको छ। म चाहिँ यो मासुलाई अझै एकैछिन पकाउँछु, यो पानी नसुकुन्जेल। मासुको पानी सुकिसकेको छ। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको प्याज। अब यो प्याजलाई चाहिँ मासुसँगै रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यतिको रातो भइसकेपछि मैले यसमा राखेँ अघि पिसेर राखेको मसला। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले राखेँ यो टमाटर। अब यसलाई कभर गरेर यो मसला र टमाटरलाई सँगै 5 मिनेट जति पकाउनु पर्छ। हाम्रो यो मसला र टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ 2 कप जति मनतातो पानी। पानी चाहिँ यहाँहरूले आफ्नै हिसाबले राख्नुहोला। यहाँहरूलाई कतिको बाक्लो अथवा पातलो सुप मनपर्छ त्यही अनुसार। अब यसलाई लो फ्लेममा राम्रोसँग उम्लिन दिनुपर्छ। झोल यतिको भइसकेपछि मैले यसमा राखेँ काटेको हरियो धनिया। अब यसलाई हरियो धनियासँग एकैछिन उमाल्ने। यसो गर्दाखेरि चाहिँ धनियाको एकदमै राम्रो फ्लेभर आउँछ। अब हाम्रो यो लोकल कुखुराको झोल रेडी भइसकेको छ। अब म यहाँहरूलाई कोदोको ढिँडो बनाएर देखाउँछु। यसको लागि मैले कराईमा पानी बसालिसकेको छु। अब यो पानीलाई चाहिँ उम्लिन दिनुपर्छ। पानी लगभग उम्लिन थालेको छ। अब यसमा मैले राखेँ 1 चम्चा घिउ अनि थोरै नुन। अब यसलाई एकैछिन उमाल्ने। त्यसपछि मैले यसमा राखेँ कोदोको पिठो। यो पिठोलाई चाहिँ थोरै गरेर राख्दै मस्काउँदै जानुपर्छ। यसलाई जति मस्काउन सक्यो त्यति नै ढिँडो राम्रो बन्छ। यतिको बेर मस्काइसकेपछि हाम्रो यो ढिँडो चाहिँ लगभग रेडी भइसकेको छ। अब यसलाई कभर गरेर मधुरो आँचमा चाहिँ 10 मिनेटसम्म पकाउनु पर्छ। 10 मिनेट पछि हाम्रो यो ढिँडो चाहिँ अब खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ ढिँडोलाई लोकल कुखुराको झोलसँगै भुटेको करेला, पालुङ्गोको साग, तिल र धनियाको अचार र त्यस्तै खाँदेको मुलाको अचारसँग सर्भ गरेको छु। मैले यहाँहरूलाई करेला, पालुङ्गोको साग र मुलाको अचारको रेसिपी चाहिँ डिस्क्रिप्सन बक्समा सेयर पनि गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो सजिलो ढिँडो र लोकल कुखुराको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।